अरु चाहिँ क्लियर छैन उता क्लियर छ आकाश र पूजाको जोडी रियलमा देख्न पाइयोस् भनेर उहाँले कामना गर्नुभएको छ र हामी त्यहाँबाट हेर्दाखेरि पनि तपाईँको जोडीलाई एक किसिमले हामी अब्जर्भ गर्दाखेरि पनि त्यो भाइस पनि देखिरहेको छौँ होइन आज हामीलाई फिल भइरहेको छ कि आज रिसेप्सन पार्टी भइरहेको छ बिहान इङ्गेजमेन्ट भएको अनि पार्टी हामीले यो डिप्लोमेटिक एन्सर चाहेको होइन कुरा क्लियर चाहेको हो म डिप्लोमेटिक मात्र आउँछु त के हो उहाँहरूलाई थाहा हुन्छ हामी झगडा गरेका छ कि छैन सबै अझ भन्यो भने हामी यति झगडा गर्छौँ नि सबै मिलाउने नै उहाँहरू हुन्छ अनि कहिले काहीँ हेर्छ अब नबोल्ने भनेर अब छुट्टिन खोज्छ उहाँहरूले मिलाइदिनुहुन्छ होइन कहिले काहीँ अब मान्छे हो नि त होइन दुईजना कहिले काहीँ केही भइरहेको हुन्छ नि त तर यति अट्याचमेन्ट भइसक्यो कि उहाँहरूलाई हर्ट गर्नै सकिँदैन क्या हामी दुईजनाले प्रेसर नेगेटिभ वेमा होइन प्रेसर किनभने उहाँहरूले यति माया गर्नुहुन्छ नि हामी दुईजना चाहिँ किन यस्तो भएको भन्ने खालको हुन्छ नि त कहिले काहीँ होइन उहाँहरूको इच्छा त अभियसली भएर त नि यो जोडीलाई एकदम मन पराउनु भएको नि होइन rangakhabar.com सबै रंग तपाईसँग सम्पूर्ण मिडियामा आकाश अनि पूजालाई वेलकम छ र बधाई पनि छ अनि ह्याप्पी बर्थडे दुबै जनालाई थ्यांक यू सो मच अनि आकाशले सबैले सुरुमै सोधिहालौं न त कति वर्ष हुनुभयो आज हिसाब गर्ने हो भने त 28 हुन्छ नि मलाई हैन तर आफ्नो पर्सनली भन्नु पर्दा 27 पुग्यो होला तर फ्यानहरूले अघि चाहिँ मलाई 29 वर्ष हुनुभयो भनेर हाम्रो हिजो हिट नेपालमा चाहिँ 30 वर्ष भन्नुभएको थियो त्यसले गर्दा अब मेरो एक्चुअलमा चाहिँ 28 हो 28 पुगेँ भनेपछि तपाईँ जन्मिनु भएको पनि क्लियर छैन क्लियर छैन हजुर होइन अरू चाहिँ क्लियर छैन ऊ त क्लियर छ अब यो चाहिँ नि आकाशजी जस्तो कि आज बर्थडेमा यति धेरै माया प्राप्त गर्नुभयो होइन यो माया सँगसँगै पूजाजीको पनि आज बर्थडे सेलिब्रेसन गर्नुभएको छ सम्झनाले यो मायालाई यो सद्भावलाई यो हर्ष उल्लासलाई कसरी लिनुभएको छ अब यो कसरी लिने भन्दा पनि कहिले यहाँ त सक्ड हुन्छु क्या यहीँ मैले के गरेर आज यति धेरै माया पाएर भन्ने खालको हुन्छ तर सुटिङको पिरियडमा त्यो दुःखहरू सम्झेर त्यो दुःख गरेको हिसाब चाहिँ मेरो दर्शकले मलाई त्यो चाहिँ माया दिएको रहेछ मेरो अडियन्सले मलाई त्यतिसम्म हुन्छ नि एउटा आफूले दुःख गरेसम्म त्यसको रिजल्ट पनि राम्रो आउँछ भन्ने हो नै रहेछ तर रिजल्ट यो देखिहाल्नु हो 3-4 वर्ष लगातारै एउटा हुन्छ उसको बर्थडे या मेरो बर्थडे आयो भने एउटा तिहार आएको जस्तो फिल हुने क्या सबैजना अब जस्तो हुन्छ नि हाम्रो मिडियाकर्मीहरू पनि ए आज आकाशको बर्थडे चाहिँ जानुपर्छ भन्ने खालको भइसकेको छ किन सबै मेम्बरहरूले नै अलरेडी बोलाउनुहुन्छ होइन अनि एकदम खुसी लाग्छ कि जब चाहिँ अब हामी नेपाली फिल्म इन्डस्ट्रीमा अब कमेको होला होइन यस्तो जब कि हाम्रो केही विशेष दिन आउँदाखेरि उहाँहरूले आफ्नो दिन सोचेर मरि मेटेर फेरि कोही सबैजना काठमाडौँ पनि हुनुहुन्न कोही कताबाट आउनु भएको छ होइन अब धेरै ट्राभलै गरेर आउनु भएको छ अनि सबैजनालाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु हृदयबाट होइन कहिले काहीँ केही मिस्टेक भयो भने सरी भन्न चाहन्छु होइन कहिले काहीँ अब कामहरू नराम्रो गर्न सकिन्छ कहिले सोचेको जस्तो हुँदैन र त्यसको लागि सरी र राम्रो काम गर्दा पनि धेरै माया गरिदिनु भएको छ त्यही नै हो थ्याङ्क यू सो मच भन्न चाहन्छु आज बर्थडेको दिन गिफ्टहरू पनि धेरै पाउनु भएको छ जहाँसम्म अर्नामेन्टहरू पनि धेरै प्राप्त गर्नुभएको छ होइन अनि अघि नै भनिहाल्नुभयो कहाँ कहाँबाट आउनुहुन्छ भन्नुभएको छ तर उहाँहरूको फ्यानहरूसँग अघि मैले कुराकानी गर्दाखेरि चाहिँ आकाश र पूजाको जोडी रियलमा देख्न पाइयोस् भनेर उहाँले कामना गर्नुभएको छ र हामी त्यहाँबाट हेर्दाखेरि पनि तपाईँको जोडीलाई एक किसिमले हामी अब्जर्भ गर्दाखेरि पनि त्यो भाइस पनि देखिरहेको छौँ यो सम्भावना कति हुन्छ क्लियर गरिदिनु आज फ्यानहरूको अगाडि होइन आज हामीलाई फिल भइरहेको छ कि आज रिसेप्सन पार्टी भइरहेको छ बिहान इङ्गेजमेन्ट भएको अनि पार्टी भइरहेको छ जस्तो मैले दर्शकहरूलाई भगवान्को रूपमा लिन्छु होइन उहाँहरूको आशीर्वादले आजसम्म हामी यहाँ छौँ र पूजाको र मेरो रामकान्तिको निरन्तर काम गरेको भएर हुन्छ नि समय र परिस्थिति कहाँबाट कहाँ पुग्यो भन्ने कुरा नि पत्तो पाएन कि मैले जुन बेला त्यो बेलामा स्ट्रगलिङ फेज अहिले पनि छ स्ट्रगलिङ फेज तर त्यो बेलामा चाहिँ जुन आवश्यकता थियो दर्शकको त्यो बेला र अहिलेको फरक पाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै हुन्छ नि एउटा आशीर्वाद एउटा ब्लेसिङ नै हो जस्तो लाग्छ जस्तै अब एउटा टिम भएर काम गरिरहेको छौँ यो टिम अप भएपछि नै एउटा सफलता पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ र हामीले यो डिप्लोमेटिक एन्सर चाहेको होइन कुरा क्लियर चाहेको हो म डिप्लोमेटिक मात्र आउँछु त के होइन अहिले यस्तो होइन अब काम गर्छौँ एकदमै मिल्छौँ हामी होइन त्यो पोइन्टमा हामी आइहालेको छैनौँ किनभने कहिले एउटा कुरा हुन्छ हाम्रो जतिवटा गीतको सुटिङ हुन्छ जति फिल्म हुन्छ नि हामी एकअर्का झगडा गरेर नै फिल्म सुटिङ भएको हुन्छ उहाँहरूलाई थाहा हुन्छ हामी झगडा गरेका छौँ कि छैन सबै अझ भन्यो भने हामी यति झगडा गर्छौँ नि सबै मिलाउने नै उहाँहरू हुन्छ त्यस्तो खालको पनि सम्बन्ध छ क्या हामीहरूको अनि कहिले काहीँ हेर्छ अब नबोल्ने भनेर अब छुट्टिन खोज्छ उहाँहरूले मिलाइदिनुहुन्छ
मानिस त हुन्छ होइन, होइन रिजर्भ होइन, कहिले अब मान्छे हो नि त होइन, दुईजना कहिले केही भइरहन्छ नि त, तर यति अट्याचमेन्ट भइसक्यो कि उहाँहरूलाई हर्ट गर्नै सकिँदैन क्या हामी दुईजनाले, अनि उहाँहरूलाई सम्झेर पनि होइन यार फेरि मिल्न पर्छ भनेर हामी मिल्छ, त्यस्तो पनि छ हाम्रो। भनेपछि उहाँ फ्यानहरूको माया राख्नको लागि उहाँहरूको सुपेक्षा सदा सहायता तपाईँहरूसँग माथि रहिरहँदाखेरि त्यो सदा सहायता प्रेसर त्यो प्रेसर नेगेटिभ वेमा होइन, प्रेसर किनभने उहाँहरूले यति माया गर्नुहुन्छ नि हामी दुईजना चाहिँ किन यस्तो भएको भन्ने खालको हुन्छ नि त कहिले कहीँ, अब त्यही त हो नि। भनेपछि त्यो सम्भावना छ तपाईँहरूलाई रियल जोडीमा उहाँहरूको चाहना हुन्छ नि भित्रको इच्छा के, त्यो कसैले बनाएर भनेको होइन कि, मैले पनि इभन मैले बनाएर प्रश्न सोधेको होइन, उहाँहरूको इच्छा चाहिँ त्यही छ कि तपाईँ दुईजनाको चाहिँ जोडी होस् भन्ने चाहना छ। होइन उहाँहरूको इच्छा त अभियसली भएर त नि यो जोडीलाई एकदम मन पराउनु भएको नि होइन, अनि तर अब हामी दुईजनाको चाहिँ अब त्यो सोचिहालेको छैन। अनि भनेपछि अब बर्थडेको उहाँहरूलाई स्पेसल के भन्नुहुन्छ यो मिडिया थ्रु, किनभने बाहिरबाट पनि तपाईँलाई चाहिँ शुभेच्छा पठाउनु मात्रै मैले देखिरहेको छु, त्यहाँ पैसाको माला देखिरहेको छु पछाडि होइन, अनि यस्तो यति क्रेजी हुनुहुन्न उहाँहरूले माया गर्नुभएको, उहाँहरू स्पेसल के भन्नुहुन्छ? अब शब्दहरू त केही पनि छैन भन्नलाई होइन, किनकि कुनै शब्दले पनि बयान गर्न सकिन्न त्यो कुरा, एकदमै आभारी छु म उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ, यस्तो माया देखाउनु भएको छ, यस्तो हजुर एउटा परिवार जस्तो भएर बस्नु भएको छ होइन, पुवा फ्यामिली भन्नुभएको छ, अरूहरूको दुःखको बेलामा सहयोग गर्न लागि पर्ने र हुन्छ नि केही एउटा अकेजन आयो भने सबजना मिलेर एउटा प्रोग्राम बनाउने यो कुरालाई एकदमै हुन्छ नि सायद कमै मात्रामा हुन्छ, यस्तो हामी एकदमै भाग्यशाली ठान्छौँ आफूलाई त्यस्तो कुराहरू मौका हामीले एउटा महसुस गर्न पाउँछौँ, त्यसले गर्दा सबै जति पनि फुवा फ्यामिली हुनुहुन्छ जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ सबैलाई म थ्याङ्क यू सो मच भन्छु र यसरी नै सधैँभरि निरन्तर माया र सपोर्ट पाइराखौँ र दिइराखौँ भन्छु म। त्यही नै हो अहिले दुईजनाले भनाइ नै एउटै हो, जे गरे पनि लास्टमा गएर उहाँहरूलाई नै थ्याङ्कफुल हामीले भन्ने हो। अनि हाम्रो अध्यक्षज्यू के अरे अध्यक्षज्यूको नाम के अरे जीवन अध्यक्षज्यू उहाँ हुनुहुन्छ सबै उहाँले म्यानेज गर्नुहुन्छ होइन, देश विदेश सबैजना रहनु भएकोहरूलाई उहाँले नै कन्ट्याक्ट गरेर होइन सबैसँग म्यानेज गर्नुहुन्छ र आजको यो दिन यो भव्य बनाउने मेन हेड उहाँ नै हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ हामीलाई एकदमै केयर गर्नुहुन्छ, अनि त्यही भएर जीवन दाईलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यही हो अब यसरी नै माया पाइरहोस् सबैजनाबाट, कहिले पनि नछुट्नुहोस् टाढा नहुनुहोस् भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै अघि सुरुमा मलाई चाहिँ जीवनजीले भन्नुभएको थियो यो अर्गनाइज गर्दाखेरि अलमोस्ट हामीले चाहिँ 4.5 लाख जतिको टार्गेट गर्नु गरेका छौँ भनेर भन्नुभएको थियो होइन, अर्नामेन्ट चाहिँ कतिको हो जस्तो लाग्छ त्यो त हामीलाई कसरी थाहा हुन्छ होइन, म अर्नामेन्ट कति होमा जाँदिनँ यो माया कति हो भनेर जान्छु। उहाँहरूले हामीलाई अब मलाई हामीलाई उहाँहरूले एउटा मायाको चिनो 1 रुपियाँको सिक्का दिए पनि हामीले त्यसलाई सँगले राख्छौँ होइन, यो अर्नामेन्ट कति पऱ्यो के पऱ्यो भन्दा पनि हामीले त्यसलाई मायाको चिनो भएर सम्झेर राख्छौँ, त्यही नै ठुलो कुरा हामीलाई चाहिँ। भनेपछि आजको स्पेसल बर्थडे चाहिँ के भयो आकाशजी तपाईँको स्पेसल बर्थडे भनेको यत्रो महिना लकडाउन भयो होइन, अब उनी लकी के म पनि एकदमै कन्फ्युज थिएँ यो प्रोग्राम सफल हुन्छ कि हुन्न भन्ने कुरामा होइन, तर हाम्रो राजनीतिक पार्टी टिमहरूले गर्दा आज लकडाउन खोलिदिनु भएको छ होइन, त्यसले गर्दा एकदमै थ्याङ्क यू भन्छु उहाँहरूलाई पनि लकडाउन खोलिदिएकोमा र त्यही अब सबभन्दा ठुलो गिफ्ट र सबभन्दा ठुलो आशीर्वाद भनेको आफ्नो दर्शकहरूसँग भेट्नु पाएँ अनि आफ्नो परिवारसँग टाढा छु त्यही पनि आफ्नो एउटा परिवार जस्तै लाग्छ उहाँहरू पनि र उहाँहरूको आशीर्वाद र उहाँहरूको माया त्यही नै ठुलो कुरा मेरो लागि बर्थडे गिफ्ट भनेको। आकाशजीको बर्थडे र यो बर्थडेको चाहिँ शुभकामना पूजाजीलाई पनि र तपाईँहरूको छोटो मिठो समयको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही भन्नुहुन्छ? धेरै चोटि भन्छ हजुर अन्तिममा हजुर क्लोज गरिदिनु, थ्याङ्क यू सो मच तपाईँको, थ्याङ्क यू सो मच।